गुड इभिनिङ यहाँहरू सबैजनालाई म फेरि पनि मेरो यो च्यानलमा म वेलकम गर्न चाहन्छु। सो आज मैले ट्रेनको बारेमा चाहिँ भिडियो बनाएको छु। सो हजुरले चाहिँ लाइक थम्बनेल र यसको टाइटल हेरेरै बुझिसक्नु भएको छ होइन। सो आजको यो भिडियोमा चाहिँ हामी ट्रेनको बारेमा कुरा गर्नेछौँ होइन। यसको यो के हो, यसको इम्पोर्टेन्स के छ होइन, कति टाइप्सको हुन्छ। सो यो कुराहरूलाई चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई सिकाउने छु। एकदम लाइक भिडियो लामो हुनसक्छ होइन, तर पनि तपाईँहरूलाई थाहा छ म एकदम डिटेलमा सिकाउने गर्छु। त्यसैले गर्दा भिडियो अलिकति लामो हुन्छ, सो स्किप नगरिकन हेर्नु होला। सो तपाईँले एकदम राम्ररी बुझ्नुहुनेछ, सिक्नुहुनेछ। र त्यसपछि पनि यदि नबुझ्नु भएको केही कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो मैले तपाईँलाई त्यहाँदेखि बुझाउने छु है त। सो यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ यो चार्ट हो। सो यो चार्टमा तपाईँले हेर्नु हुँदाखेरि चाहिँ लाइक मार्केट सिधा गछ, कुनै साइडमा छ, कुनै फेरि सिधा फेरि तल साइडमा होइन, हजुरले हेर्न सक्नुहुन्छ है। सो ट्रेन भनेको चाहिँ तपाईँलाई मैले कसरी बुझाउँछु भन्दाखेरि चाहिँ है, सबैभन्दा पहिला तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ मार्केट चाहिँ लाइक ओभरअल चाहिँ कुन डाइरेक्सनमा गइरहेको छ है, त्यो चाहिँ के हो, ट्रेन्ड हो। यसरी बुझ्नुहोस्, ट्रेन्ड के हो भन्दाखेरि चाहिँ मार्केट ओभरअल कुन डाइरेक्सनमा गइरहेको छ त्यो थाहा पाउनु भनेको चाहिँ ट्रेन्ड थाहा पाउनु हो सबैभन्दा पहिला। फेरि पनि म रिपिट गरेँ है, मार्केट चाहिँ तपाईँको कुन डाइरेक्सनमा गइरहेको छ त्यो थाहा पाउनु भनेको चाहिँ ट्रेन्ड थाहा पाउनु हो। बुझ्नुभयो मेरो कुरा? हेर्नुहोस् त, मार्केट यो मार्केटको ओभरअल डाइरेक्सन हो है, यो हाम्रो नेप्सेको यो ओभरअल डाइरेक्सन हो। मार्केट माथि गएको छ, तल माथि तल, यहाँ साइडमा रहेको छ होइन, फेरि यहाँ 41 दिन साइडमा रहेको छ, फेरि माथि तल। यो मार्केटको के हो, डाइरेक्सन हो। यो मार्केटको डाइरेक्सन थाहा पाउनु भनेको के हो, ट्रेन्ड थाहा पाउनु हो है। बुझ्नुभयो? मार्केटको डाइरेक्सन थाहा पाउनु भनेको ट्रेन्ड थाहा पाउनु हो। सो ट्रेन कति प्रकारको हुन्छ भन्दाखेरि ट्रेन 3 प्रकारको हुन्छ। तपाईँले लेख्न सक्नुहुन्छ है, एउटा अप ट्रेन, एउटा डाउन ट्रेन, एउटा साइडवेज ट्रेन। यहाँ हेर्न सक्नुहुन्छ, मैले तपाईँको लागि रेडी गराएर राखेको छु बुझाउनको लागि। यो हाम्रो अप ट्रेन हो, यो हाम्रो डाउन ट्रेन हो, यो हाम्रो साइडवेज ट्रेन हो है। सो यहाँनिर म तपाईँलाई अब अप ट्रेनको बारेमा चाहिँ बुझाउन चाहन्छु। अप ट्रेनलाई चाहिँ लाइक एउटा बुलिस ट्रेन पनि भन्छन्, बुलिस ट्रेन। र यो चाहिँ एकदम स्ट्रङ हुन्छ। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ बायरहरू एकदम स्ट्रङ भएका हुन्छन्। बायरहरू चाहिँ एकदमै हुन्छ नि, बढी एक्टिभ हुन्छन् यसमा है। सो कुन ट्रेनमा? अप ट्रेनमा। यसलाई के पनि भन्छन् भने बुलिस ट्रेन। सो यो चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि चाहिँ यसको जुन लो छ नि, यो जुन लो छ, यो लो जुन छ, यो लो भन्दा माथि अर्को लो हुन्छ, मतलब माथि गयो माथिल्लो, यो लो भन्दा माथिल्लो, यो लो भन्दा माथिल्लो, यो लो भन्दा माथिल्लो, सेम कुरा यहाँसम्म गएको छ नि त, हजुरले हेर्न सक्नुहुन्छ नि त होइन। सो इङ्ग्लिसमा यसलाई कसरी भन्छ भन्दाखेरि चाहिँ हायर लो, हायर लो, हायर लो। नेपालीमा भनौँ माथि लो, माथि लो होइन। मतलब तपाईँ बुझ्नु, जसरी पनि तपाईँलाई के छ, के गर्नु छ, बुझ्नु छ। यो लो भन्दा माथिल्लो, यो लो भन्दा माथिल्लो, यो लो भन्दा माथिल्लो छ भने नम्बर 1 यो कुन ट्रेनमा छ, अप ट्रेनमा छ। र यो हुँदै गर्दाखेरि अर्को पनि के कुरा भइरहेको हुनुपर्छ भन्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ यो हाई छ, यो लोको माथि यो हाई, त्यसको माथि यो हाई, त्यसको माथि यो हाई होइन। हजुरले हेर्न सक्नुहुन्छ, मतलब हाई पनि एउटाको माथि अर्को हाई, एउटाको माथि अर्को हाई छ, एउटाको माथि अर्को हाई छ। सो यो के हो भन्दाखेरि चाहिँ अप ट्रेन हो। यो यसरी हामीले के थाहा पाउन सक्छौँ, अप ट्रेन थाहा पाउन सक्छौँ। बुझ्नुभयो? यो जुन लोवर लो छ, एलबाट लोवर, एलबाट लो, लोवर लो, लोवर लो, लोवर लो, यो अहिले यतातिर हामी आउँछौँ
यतातिर हामी अहिले आउँछौँ है। तर अहिले चाहिँ के छ, हायर हाई हायर हाई। हेर्नुहोस् है, यो हायर हाई हो नि, फेरि यो भन्दा माथि अर्को हाई, हायर हाई, एचएच हायर हाई भनौँ। लो पनि के छ, हायर एच हायर लो छ। हायर हाई हायर हाई हायर हाई हायर हुँदै गएको छ, हायर हाई हायर हाई हायर हाई हायर हुँदै गएको छ। र अर्को हायर लो हायर लो हायर लो हायर लो हायर लो हुँदै गएको छ। यो छ भने यो के हो, अप ट्रेन हो। र यो चाहिँ टाइम फ्रेम अनुसार चाहिँ फरक, टाइम फ्रेम अनुसार पनि हामीले यसलाई के गर्न सक्छौँ, हेर्न सक्छौँ है। टाइम फ्रेम अनुसार 5 मिनट 10 मिनट 30 मिनट 45 मिनट 1 डे यस्तो यहाँनिर गएर हजुरले त्यो टाइम फ्रेम हिसाबले पनि यो कुराहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सो मेन तपाईँले बुझ्नुभयो अप ट्रेन्ड भनेको के हो। यस्तो भयो भने चाहिँ हायर हाई हायर हाई हायर हाई हायर हाई र लो पनि हायर हाई यसरी हायर लो हायर लो हायर लो हुँदै गयो भने के हुन्छ यो भन्दाखेरि अप ट्रेन्ड भनेर हामीले थाहा पाउन सक्छौँ। अब मैले यहाँनिर एलएल एलएल लेखेको छु नि, एलएल यो चाहिँ डाउन ट्रेन्डको लागि, यो चाहिँ अप ट्रेन्ड भयो, हामीले अप ट्रेन्ड बुझ्यौँ। अब डाउन ट्रेन्डमा जाउँ, यो हो डाउन ट्रेन्ड। यो जुन मैले लोवर भनेको थिएँ, अब सेम यसैको उल्टो हो कि, यसैको उल्टो। यसमा हायर हाई हायर हाई हायर हाई थियो भने यसमा लोवर लो सरी हायर लो थियो भने अब यसमा चाहिँ के आउँछ भन्दाखेरि लोवर आउँछ अनि हाई, लोवर हाई लोवर हाई लोवर हाई, हेर्न सक्नुहुन्छ। लोवर हाई लोवर हाई लोवर हाई छ नि हो। त्यस्तै गरेर लो पनि हेर्नु त, लोवर लो लोवर लो लोवर लो, देख्नुभयो नि। सो यस्तो छ भने चाहिँ हामीले के भन्छौँ, यसलाई डाउन ट्रेन्ड भन्छौँ। यसलाई बेरिस पनि भन्छ, बेरिस पनि भन्छ यसलाई है, बेरिस ट्रेन्ड पनि भन्छ। बुझ्नुभयो। अघिकोमा बुलिस ट्रेन्ड भयो, बायरहरू एकदम एक्टिभ थिए, बायरहरूले धकल्दै मार्केटलाई माथि लगाएको थिए भने अहिले चाहिँ सेलरहरू एकदम एक्टिभ हुन्छ, सेलरहरूको पावर एकदम स्ट्रङ हुन्छ, बायरहरूभन्दा सेलरहरू एकदम हाबी हुन्छ। त्यसैले मार्केट के भइरहेको छ, तल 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 हुँदै के भइरहेको छ, आइरहेको छ। बुझ्नुभयो। सो दुईटा कुरा बुझ्नुहोस् यहाँ। लोवर डाउन ट्रेन्डमा चाहिँ लोवर हाई लोवर हाई लोवर हाई अनि लो पनि लोवर लोवर लोवर, हाई पनि लोवर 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 हुँदै जान्छ। हेर्नुहोस् है, फेरि तपाईँलाई बुझाएँ। हाई छ, लोवर हाई, यो हाई भन्दा तल हेर्नु, यो हाई भन्दा तल, यो हाई भन्दा तल, यो हाई भन्दा तल, यो हाई, मतलब लोवर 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 हुँदै गइरहेको छ। हाई पनि र लो पनि तल लोवर लोवर हुँदै गइरहेको छ भने त्यो डाउन ट्रेन्ड हो। यसमा बेरिसहरू एकदमै एक्टिभ हुन्छ र यसमा बाई गर्दाखेरि चाहिँ के हुन्छ, लस हुन्छ। राम्ररी एनालाइज नगरिकन हामीले बाई गऱ्यौँ भने चाहिँ हामीलाई लस हुन्छ। हामीले कहिलेकाहीँ एकदम ट्रेन्ड लामो गएको छ भने है, लामो ट्रेन्ड गएको छ भने हामीलाई वर्षौँसम्म हामी लसमा बस्न पनि बाध्य हुन्छौँ। र धेरै ट्रेडरहरू ट्रेन्ड नजानेर यसरी लोको बेला बाई गर्ने र यसरी बढेको बेला सेल गर्ने हैन, यसरी बढेको बेला सेल गर्ने र यसरी घटेको बेला बाई गर्ने गर्दाखेरि धेरै लसमा पनि जान्छन् धेरै ट्रेडरहरू है। सो यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। सो अर्को छ कुन ट्रेन्ड भन्दाखेरि साइडवेज ट्रेन्ड। यो हेर्न सक्नुहुन्छ, साइडवेज ट्रेन्ड चाहिँ न माथि जान्छ न तल जान्छ, त्यसरी हेभिली। यो चाहिँ एउटा साइडमा समानान्तर रेखा भन्ने हामीले पढेका छौँ नि, प्यारालाइन, लाइक सानो क्लासमा। त्यहाँनिर जस्तै त्यो लाइन जस्तै यहाँनिर चाहिँ मार्केट एउटै लाइनभित्र एउटै एरियाभित्र रहन्छ हो। अलिकति तल माथि हुन सक्छ, नत्र प्राय पुरै साइडवेज जान्छ मार्केट। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जसरी अघिको अप ट्रेन्डमा बायर्स एक्टिभ थिए, डाउन ट्रेन्डमा सेलर्स एक्टिभ थिए,
भने यो ट्रेन्डमा चाहिँ बायर पनि सेलर पनि बराबर छ। हेर्नुस्, सेल बाई मतलब यही रेन्ज भित्र भइरहेको छ, बराबर छ। यो साइडवेज ट्रेन्डमा चाहिँ बायर र सेलर्स भनेको चाहिँ बराबर हुन्छ है। सो अर्को कुरा हामी जाउँ कहाँनिर भन्दाखेरि यो चार्टमा जोशीमा पनि हेर्न सक्नुहुन्छ साइडवेज ट्रेन्ड छ। यहाँ बायर सेलिङ मतलब बराबर छ। तर यहाँ हेर्न त यो अप ट्रेन्डमा चाहिँ कस्तो छ, बराबर छैन, माथि धकेल्दै गएको छ। डाउन ट्रेन्डमा तल धकेल्दै गएको छ, तर साइडवेजमा चाहिँ बराबर हुन्छ। सो यो कुरा तपाईँले बुझ्नु एकदमै जरुरी छ। आई होप तपाईँले यो भिडियोमा चाहिँ ट्रेन्ड भनेको बुझ्नुभयो होला। र त्यो ट्रेन्डमा पनि 3 प्रकारका ट्रेन्ड हुन्छन्। एउटा अप ट्रेन्ड जसलाई हामीले बुलिश ट्रेन्ड भन्छौँ, अर्को बेरिश ट्रेन्ड जसलाई हामीले डाउन ट्रेन्ड भन्छौँ, र अर्को साइडवेज मार्केट जहाँनिर चाहिँ बायर्स र सेलर्सको पावर, बाइङ सेलिङ जुन पावर छ त्यो इक्वालिटी रहन्छ है। सो मार्केटमा यो 3वटा ट्रेन्ड छन् र यो 3वटा ट्रेन्डले चाहिँ हामीले एनालाइज गरेर चाहिँ हामीले त्यतातिर ट्रेड लिन सक्छौँ। यो ट्रेन्ड भनेको चाहिँ एउटा नदी जस्तै पनि हो, जतातिर बग्छ हामी त्यतैतिर बग्नुपर्छ, होइन भने हामीलाई लस भएर एकाउन्ट के हुनसक्छ, एकदम सानो हुनसक्छ। बुझ्नुभयो? सो जहिले पनि मार्केट अप ट्रेन्डमा छ भने त्यतातिरको ट्रेड लिनुपर्छ, र जहिले मार्केट डाउन ट्रेन्डमा छ भने त्यतातिरको ट्रेड लिनुपर्छ। र जुन साइडवेज छ त्यो साइडवेज चाहिँ अलिकति के हुन्छ भन्दाखेरि रिस्की हुन्छ। अब किन रिस्की हुन्छ भन्दाखेरि हामीले अर्को भिडियोहरूमा हामी जान्नेछौँ, बुझ्नेछौँ होइन। र अलिकति सर्टमा तपाईँलाई म बताउन के चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ एकदम सानो एरियामा अप एन्ड डाउन भइरहेको छ होइन, वात्तै माथि गइदियो भने ब्रेकआउट भएर। सो यो कुराहरू हामी पछि हेर्नेछौँ, बुझ्नेछौँ। सो अहिलेको लागि चाहिँ हामीले ट्रेन्ड भन्नेको बुझौँ होइन, ट्रेन्ड कति टाइप्सको हुन्छ, के ट्रेन्ड हो। सो यदि नबुझ्नु भएको तपाईँले केही छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म तपाईँलाई बुझाउने पुरै कोसिस गर्नेछु है त।